पोखरा चौचौ कम्पनी हुज स्टक इज नाउ रुपिज, हाम्रो यसमा चाहिँ अलिकति कटेछ, यसको चाहिँ स्टक प्राइस चाहिँ यो जम्मा 30 छ है, 30 रुपिज है त। 30 निड्स टु, यो चाहिँ निड्स टु रेज छ यहाँ, निड्स टु रेज है त। र उनीहरूलाई फन्ड चाहिँ कति आवश्यकता परेको छ भन्दा जम्मा 15 मिलियन इन अ कमन स्टक फर द एक्सपान्सन। यसरी जुन हाम्रो व्यवसाय अथवा बिजनेस चौचौ कम्पनी चाहिँ, जुन हाम्रो पोखरा चौचौ कम्पनीको चाहिँ व्यवसायलाई चाहिँ एक्सपान्सन गर्नको लागि चाहिँ जम्मा नेटमा चाहिँ 15 मिलियन रुपिज अर्थात् हाम्रो 15 लाख रुपियाँ पैसा चाहिँ, यसमा चाहिँ 15 लाख होइन होला हाम्रो यो, जस्तै 1 करोड 50 लाख बराबरको चाहिँ पैसा चाहिएको छ। 1 मिलियन इक्वल्स टु 10 लाख भनेर थाहा हुनु पर्यो। र अब हेरौँ हामीले यहाँ के भनेको छ, अन्डरराइटर्स ह्याभ इन्फर्मड कम्पनीज म्यानेजमेन्ट द्याट it must price the new issue to the public at less than rupees 30 per share because of a downward sloping demand curve and the given the following term of the issue भन्ने कुरा रहेको छ। भने मतलब मार्केट प्राइस चाहिँ अहिले हुन चाहिँ 30 छ रे, एउटा सेयर बराबर 30 रुपियाँ छ रे, तर ड्यू टु त जुन हाम्रो डाउन ट्रेड आइरहेछ, जुन हाम्रो डिमान्ड कर्भमा चाहिँ डाउनवार्ड स्लोपिङ आएको भएको कारणले गर्दाखेरि, डिमान्ड कर्भ चाहिँ डाउनवार्ड स्लोपिङ भन्नुको अर्थ चाहिँ हाम्रो के भयो त, डिमान्ड चाहिँ घटिरहेको छ भन्ने कुरा बुझिन्छ हो। यसरी डिमान्ड घटिरहेको भएको कारणले गर्दाखेरि यसको चाहिँ हाम्रो इस्यु प्राइस चाहिँ कति हुनुपर्छ अरे, 27.53 हुनु पर्यो अरे पर सेयर, एउटा सेयर बराबर चाहिँ हाम्रो 27.53 हुने भयो है त। र नम्बर बीमा हामीलाई भनेको छ अन्डरराइटर्स कम्पेसेसन 7% अफ द इस्यु प्राइस है। इस्यु प्राइसको चाहिँ जस्तै इस्यु प्राइस अथवा हाम्रो यो भनेको अफर प्राइस रह्यो, जसमा हाम्रो 27.53 रहेको छ हो, यसको चाहिँ हाम्रो 7% चाहिँ हाम्रो के हो त, अन्डरराइटर्सहरूको चाहिँ कम्पेसेसन रहेको छ। र नम्बर सीमा चाहिँ हाम्रो यसमा अन्डरराइटर्स एडिसनल एक्सपान्सन रुपिज 3,60,000 है त, 3,60,000 बराबरको चाहिँ हाम्रो चाहिँ अन्डरराइटर्सहरूको चाहिँ एडिसनल एक्सपेन्सेस चाहिँ रहेको रहेछ। र नम्बर डीमा चाहिँ हाम्रो अन्डरराइटर्स रिक्वायर्ड प्रफिट चाहिँ जम्मा हाम्रो 10% फ्रम द टोटल प्रोसिड। टोटल प्रोसिड भनेपछि चाहिँ हाम्रो नेट प्रोसिड नभएर चाहिँ हाम्रो के रहेछ त, टोटल प्रोसिड्सको चाहिँ जम्मा हाम्रो चाहिँ 10% चाहिँ यसरी अन्डरराइटर्सहरूलाई दिनुपर्छ भन्ने कुरा चाहिँ यहाँ गरेको छ है त। नेट प्रोसिड्स नभएर चाहिँ यसमा हामीलाई टोटल प्रोसिड्सको चाहिँ कुरा गरेको छ, अन्डरराइटर्स प्रफिट भनेर। र अब हेरिहालौँ त, अब हाम्रो यसमा के भन्ने छ, क्यालकुलेट द नम्बर अफ द कमन स्टक टु बी रेज आफ्टर फुलफिलिङ एबोभ टर्म्स। हामीले चाहिँ यसरी चाहिँ नम्बर अफ द कमन स्टक कति चाहिँ हामीले इस्यु गर्नुपर्छ, र यो पुरै हाम्रो जति पनि यो एदेखि डीसम्म भनेको प्रोभिजनहरूलाई अप्लाई गरेपछि हाम्रो कति आउने भन्ने कुरा भयो त, नम्बर अफ सेयर चाहिँ कति इस्यु गर्नुपर्छ भन्ने कुरा आयो। सल्युसनतर्फ जाउँ, सुरुमा हामी गिभनको कुरा गर्छौँ। यहाँ गिभनमा हाम्रो आउँछ मार्केट प्राइस अफ स्टक। स्टकको मार्केट प्राइस हाम्रो रुपिस कति थियो, जम्मा 30 रुपियाँ थियो, जम्मा थियो हाम्रो 30 रुपियाँ। त्यसपछि हाम्रो अमाउन्ट टु बी रेज भनेको हाम्रो 1 करोड 50 लाख अर्थात् हाम्रो 15 मिलियनको कुरा आउँछ। एमाउन्ट टु बी रेज्ड इक्वल्स टु रुपिज यति आयो। त्यसपछि अर्को आउँछ हाम्रो इस्यु प्राइस पर सेयर है त, एउटा सेयर बराबरको चाहिँ हाम्रो इस्यु प्राइस इक्वल टु हाम्रो यसरी आउँछ इस्यु प्राइस माइनस हाम्रो इस्यु प्राइस पर सेयर चाहिँ हाम्रो यसरी हेर्दाखेरि 27 थियो नि, हाम्रो क्वेसनले दिएको छ नि यसमा 27.53 है त, रुपिज 27.53। र अब हाम्रो अन्डरराइटर्सहरूको कम्पेसेसन चाहिँ 7% रे, 7% अफ द इस्यु प्राइस भन्ने कुरा छ यसमा। अब हाम्रो हेरौँ यसरी अन्डरराइटर्स प्रफिट इक्वल टु हाम्रो 7% है त। प्रफिट भन्दा नि हाम्रो पहिला प्रफिट नै लेख्नु त है त। हाम्रो यहाँ रहेको छ यसरी जम्मा 10% है त, 10% अफ द टोटल प्रोसेस भन्ने कुरा छ।
अब हामी चाहिँ यहाँ निकाल्न सक्छौँ नेट प्रोसिड्स। नेट प्रोसिड्स पर सेयर इक्वल टु हाम्रो कसरी आउने भयो त यसमा इस्यु प्राइस है त। इस्यु प्राइस माइनस अन्डरराइटर्स कम्पेसेसन। इस्यु प्राइस जम्मा हाम्रो कति थियो त ₹27.53 माइनस अन्डरराइटर्स कम्पेसेसन भनेको हाम्रो यहाँ छ जम्मा कति हो त हाम्रो यसमा अन्डरराइटर्सको चाहिँ कम्पेसेसन भनेको 7% है त। जम्मा चाहिँ हाम्रो 7% चाहिँ रहेको छ। 7% अफ इस्यु प्राइस भनेको छ यसमा। 7% अफ इस्यु प्राइस हाम्रो कति छ त्यसमा अफको ठाउँमा हामी मल्टिप्लाई बाई लेखौँ ₹27.53 रहेको छ। जसमा चाहिँ यसरी हेर्दाखेरि 27.53 माइनस यसको 7% गर्दाखेरि हाम्रो 1.9271 आयो है त। र माइनस गर्दाखेरि नेटमा हाम्रो यसरी नेट प्रोसिड चाहिँ एउटा सेयर बराबर 25.6029 आयो। अब यसमा अब हाम्रो नेट प्रोसिड्स भइसकेपछि अब हामीलाई त नेट प्रोसिड भन्दा पनि टोटल प्रोसिडको कुरा गरेछ क्वेसनले हामीले अन्डरराइटर्सहरूको प्रफिट अन्तर्गत। त्यही भएर चाहिँ यसको लागि चाहिँ हामीलाई अब नम्बर्स अफ सेयर्स कति इस्यु गर्ने भनेर थाहा पाउनको लागि त हामीलाई जुन हाम्रो टोटल प्रफिट चाहिँ कति दिने हो त जुन हाम्रो अन्डरराइटर्सहरूलाई भनेर थाहा हुनुपर्छ हो। त्यही भएर चाहिँ हामीलाई चाहिँ यो जुन नम्बर अफ सेयर्स निकाल्नुभन्दा अगाडि नै हामीलाई जुन अन्डरराइटर्सहरूलाई दिनुपर्ने प्रफिटको बारेमा थाहा हुनुपर्छ। त्यसको लागि चाहिँ हामीले त्यही भएर चाहिँ यक्स चाहिँ मान्छौँ है त नम्बर अफ लेट्स है त। अब हेरौँ लेट यक्स बी द नम्बर अफ सेयर्स टु बी इस्युड है त। सेयर्स टु बी इस्युडमा 10 टोटल प्रोसिड्स इक्वल्स टु हाम्रो कति आउँछ त नम्बर अफ सेयर्स मल्टिप्लाई बाई इस्यु प्राइस पर सेयर भन्ने कुरा आउँछ है त। इक्वल टु हाम्रो नम्बर अफ सेयर्स यक्स मानेछौँ मल्टिप्लाई बाई इस्यु प्राइस पर सेयर्स हाम्रो छ 27.53 भनेपछि अब यति बराबर चाहिँ हाम्रो के भयो त टोटल प्रोसिड्स भयो। अब हाम्रो आउँछ यसमा अब यदि हामीलाई नेट प्रोसिड भनेको भए त हाम्रो नेटमा त हामीलाई चाहिने भनेको 15 मिलियन थियो त्यसकै गर्थ्यौँ है त। हामीले यसभन्दा अगाडिका जुन क्लासेसहरूमा नेट प्रोसिड्सको गरेको थियौँ तर यसमा चाहिँ हाम्रो टोटल प्रोसिड्सको सोधेको रहेछ। त्यही भएर अब हामीले यसरी गर्दैछौँ। 10% अफ टोटल प्रोसिड्स है त भनेपछि अब हाम्रो 10% रहेको छ यसमा 10% मल्टिप्लाई बाई हाम्रो टोटल प्रोसिड चाहिँ कति छ त यक्स भन्दा पनि यसलाई हामी यसो गरौँ 27.53 यक्स भनेर यसरी यसमा यसको 10% भने चाहिँ रुपिस कति आयो त 2 पोइन्ट है त 2.753 यक्स आउने भयो भनेपछि नाउ। अब हाम्रो यहाँ नाउ हुन्छ नम्बर अफ सेयर्स टु बी इस्यु है त। नम्बर अफ सेयर्स टु बी इस्यु नम्बर अफ सेयर्स टु बी इस्युडको कुरा हुन्छ है त। कति चाहिँ इस्यु गर्ने भन्ने कुरा यसमा इस्युड इक्वल टु यहाँ रहेको छ हाम्रो फन्ड्स टु बी रेज्ड प्लस हाम्रो एक्सपेन्सेस खर्चहरू भयो यसमा एक्सपेन्सेस प्लस अन्डर राइटर्सहरूको चाहिँ हाम्रो प्रफिट अन्डर राइटर्सहरूलाई दिनुपर्ने प्रफिट डिभाइड बाई हाम्रो यसमा आउँछ नेट प्रोसिड्स पर सेयरको कुरा आउँछ र हाम्रो नम्बर अफ सेयर्स टु बी इस्युड भनेको यक्स हामीले मानिसकेका छौँ र फन्ड्स हामीले रेज गर्नुपर्ने भनेको जम्मा 15 मिलियन है त। अर्थात् हाम्रो 1,50,00,000 रुपिस
1 यसरी हाम्रो आउँछ 15 मिलियन प्लस हाम्रो यसरी एक्सपेन्सेसहरू चाहिँ कति इन्कर्ड भएको थियो जम्मा हाम्रो एक्सपेन्सेसहरू इन्कर्ड भएको भनेको यसरी यहाँ रहेको छ हाम्रो खर्च कता छ हेरौँ है त जम्मा 3,60,000 बराबरको है त 3,60,000 बराबरको प्लस अब हाम्रो यो अन्डरराइटर्सहरूको प्रफिट त हामीले यहाँ निकालिसकेका छौँ यसरी यक्स मानेर 2.753 यक्स छ है त रुपिज 2.753 यक्स अब हाम्रो यसमा कति आउँछ हामी हेरिहालौँ डिभाइड बाई हाम्रो नेट प्रोसिड पर सेयर्स भनेको हामीले निकालिसकेका छौँ यहाँ यसरी नेट प्रोसिड चाहिँ कसरी निकाल्छौँ भन्दा अन्डरराइटर्सहरूको कम्पेन्सेसनलाई घटाएर 27 हाम्रो यसमा आएको छ जम्मा नेटमा चाहिँ 25.6029 है त 25.60 है 25.6029 रुपिज अब यसमा हामीले यसलाई हेर्दाखेरि क्रस मल्टिप्लाई गरौँ 6029 यक्स इक्वल्स टु हाम्रो जम्मा यसमा आउँछ रुपिज 3603 प्लस हाम्रो 2.753 यक्स आइ नै हाल्यो रुपिज यसमा रुपिज चाहिँ लेख्नु होला है रुपिज 2.753 यक्स डिभाइड बाई अब डिभाइड बाई छ त छैन नि अब यसपछि हामीले यसलाई सल्युसन गर्दै जाँदाखेरि अब के हुन्छ त हाम्रो 25.6029 यक्स माइनस 2.753 यक्स इक्वल्स टु रुपिज 153603 यसरी आउने भयो यसमा यसरी हाम्रो घटाउँदाखेरि रुपिज 25.6029 यक्स इक्वल्स टु हाम्रो 25 भन्दा हाम्रो 22 आउँछ नि त्यो घटाउँछ नि त हामी 22 हाम्रो जम्मा आउने भनेको रुपिज 22.8499 यक्स इक्वल्स टु रुपिज 153603 है त देयरफोर यक्स इक्वल्स टु रुपिज 15360 यसो गर्दाखेरि हाम्रो जम्मा कति आउँछ हेरौँ है त यसरी डिभाइड बाई रुपिज 25.22 छ हाम्रो यसमा डिभाइड बाई रुपिज 22.8499 गर्दाखेरि देयरफोर हाम्रो नम्बर अफ सेयर्स कति इस्यु गर्नुपर्ने भयो भन्दा 6,72,213 सेयर्स चाहिँ यसरी इस्यु गर्नुपर्ने रहेछ है त भनेपछि हामीलाई नेटमा चाहिँ 15 मिलियन अर्थात् 1,50,00,000 हामीलाई फन्ड चाहिँ आउनको लागि चाहिँ हामीले 6,72,213 इस्यु गर्नुपर्ने रहेछ देयरफोर हामी यहाँ लेख्छौँ हेन्स द कम्पनी मस्ट है द कम्पनी मस्ट इस्यु 6,72,213 सेयर्स टु रेज है त टु रेज अ नेट रुपिज 15 मिलियन भन्ने कुरा छ यसमा है त यो कुरा भयो एकदम इम्पोर्टेन्ट थियो यो क्वेसन त्यसपछि यस्तै क्वेसन भयो र त्यसपछि अर्को नेक्स्ट क्वेसन चाहिँ हाम्रो यसमा जसमा चाहिँ के भनेको रहेछ हेरौँ त जस्तै अल्फा अ सेक्युरिटी ब्रोकर यो अल्फा भन्ने कम्पनी चाहिँ सेक्युरिटी ब्रोकर रहेछ स्पेसलाइजेज इन द अन्डरराइटिङ अ न्यू इस्यु बाई स्मल फर्म्स अन अ रिसेन्ट अफरिङ अफ द मल्लिका डेभलपमेन्ट ब्याङ्क द टर्म्स वेयर एज फलोज भनेको छ जसमा चाहिँ प्राइस टु द पब्लिकलाई चाहिँ एउटा सेयर बराबर चाहिँ 7.50 रे र नम्बर अफ सेयर्स चाहिँ हाम्रो 3 मिलियन रे यो रुपिज होइन नम्बर अफ सेयर्स रहेको छ यसमा र त्यसपछि प्रोसेस टु द मल्लिका डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ हाम्रो जम्मा 21 मिलियन चाहिएको रहेछ 2,10,00,000 बराबरको है त त्यसपछि द आउट अफ द पकेट एक्सपेन्सेस इन्कर्ड बाई द सेक्युरिटी ब्रोकर इन द डिजाइन एन्ड द डिस्ट्रिब्युसन अफ द इस्यु वेयर रुपिज कति रहेछ जम्मा 4,50,000 वाट प्रफिट अर द लस वुल्ड सेक्युरिटी ब्रोकर इन्कर इफ द इस्यु वेयर सोल्ड टु द पब्लिक एट एभरेज प्राइस अफ रुपिज यति है त एभरेज प्राइस अफ जस्तै ए बी र सीमा यो यति 7.50 मा बेच्दा त्यसै गरी नेट
9 रुपियाँमा बेच्दा अथवा हाम्रो सीमा छ 6 पर सेयरमा बेच्दाखेरि भनेर छ 6 रुपियाँ पर सेयरमा। अब यसलाई हामीले कन्डिसन अनुसार हामी हेरिहालौँ र त्योभन्दा अगाडि चाहिँ हामी यहाँ गिभन लेख्छौँ है त। गिभनतर्फ हेरिहालौँ हाम्रो यहाँ के छ भनेर एकदम राम्रोसँग आफूले पनि प्र्याक्टिस गर्नुपर्छ है। गिभनतर्फ जाउँ हाम्रो यसमा प्राइस टु पब्लिक। पब्लिकको लागि हाम्रो प्राइस भनेको रुपिज सुरुमा हाम्रो कति छ 7.50 पर सेयर र नम्बर अफ सेयर्स हाम्रो जम्मा कति रहेको छ त 3 मिलियन छ। र त्यसपछि हाम्रो चाहिँ कति चाहिएको थियो त 21 मिलियन चाहिँ चाहिएको थियो हाम्रो मल्लिका डेभलपमेन्ट ब्याङ्कलाई है त। इस्युअर हो जुन यो चाहिँ मल्लिका डेभलपमेन्ट ब्याङ्क भनेको चाहिँ। प्रोसिड्स टु मल्लिका डेभलपमेन्ट ब्याङ्क जसलाई हामीले इस्युअर जसले चाहिँ सेयरहरू इस्यु गर्छ रुपिज जसको सेयर हो त्यही भइहाल्यो नि त है त। र त्यसपछि अब हाम्रो आउट अफ पकेट एक्सपेन्सेस बाई सेक्युरिटी ब्रोकर्स इक्वल्स टु रुपिज हाम्रो कति छ त जम्मा 4,50,000 रहेको छ। भनेपछि अब हाम्रो नम्बर एमा यसरी भनेको छ हाम्रो पब्लिक एट द एभरेज प्राइस अफ रुपिज 7.50 को कुरा आउँछ यसै अन्तर्गत। र त्यसपछि अब हामी यहाँ हेरिहालौँ यसैको क्वेसन गरौँ है त। यसमा हाम्रो छ अब ए नम्बरमा सोधिएको जुन प्रश्नलाई हामी सल्भ गरिहालौँ। प्रॉफिट और लॉस है त। प्रॉफिट और लॉस एट एन एभरेज प्राइस अफ रुपिज हाम्रो 7.50 पर सेयर भनेको छ है त। जसमा चाहिँ हाम्रो ग्रस प्रोसिड्स हेरौँ त पहिला। ग्रस प्रोसिड्स कति आउँछ भन्दाखेरि जस्तै नम्बर अफ सेयर्स मल्टिप्लाई बाई हाम्रो प्राइस पर सेयर है त। प्राइस पर सेयर गर्दाखेरि नम्बर अफ द सेयर्स हाम्रो जम्मा 3 मिलियन छ भने चाहिँ हाम्रो 3 मिलियन मल्टिप्लाई बाई हाम्रो इस्यु प्राइस कति हुन्छ अरे 7.50 भनेपछि ग्रसमा त हाम्रो यसलाई मल्टिप्लाई गरेर हेर्नुहोस् है। यसमा चाहिँ हाम्रो कति आयो त 3 मिलियन भनिसकेपछि यसमा गर्दाखेरि हाम्रो जम्मा 2,25,00,000 बराबरको चाहिँ आयो। र अब नेटमा चाहिँ है त नेट प्रोसिड्स अथवा यसलाई हामीले प्रॉफिट भनौँ। नेट प्रॉफिट चाहिँ हाम्रो कति हुन्छ त ग्रस प्रोसिड्सबाट प्रोसिड्स माइनस प्रोसिड्स टु कसलाई त हाम्रो इस्युअरलाई दिने। त्यसपछि हाम्रो अर्को एक्सपेन्सेस पनि घटाउने आउट अफ पकेट एक्सपेन्सेस भयो। जसमा चाहिँ हाम्रो ग्रस प्रॉफिट्स भनेको रुपिज 22,500 माइनस प्रोसिड्स टु इस्युअरको लागि चाहिँ हाम्रो प्रोसिड्स चाहिँ हामीले कति दिनुपर्छ जम्मा यहाँ हेरौँ यसरी। प्रोसिड्स टु द मल्लिका डेभलपमेन्ट ब्याङ्कलाई चाहिएको भनेको हाम्रो 21 मिलियन है त। 21 यसरी आयो माइनस। अब नेट प्रोसिड्स भन्दा पनि यसलाई नेटै प्रॉफिट भन्दाखेरि राम्रो होला सायद। यो त हाम्रो जुन यसलाई अल्फाको लागि हो नि त। अल्फाले त जस्ट उसले काम मात्रै गरिदिएको हो नि त। त्यही भएर उसले अब नेट उसको लागि चाहिँ प्रॉफिट कति आउँछ भन्ने कुरा भयो। र उसले चाहिँ पकेट एक्सपेन्सेसको रूपमा चाहिँ 4,50,000 खर्च गर्यो।
र नेटमा प्रफिट उसलाई बचेको छ जम्मा 10,50,000 बराबरको। यति भयो है त। र त्यसै गरी अब नम्बर बीमा एभरेज प्राइस चाहिँ अब 9 रुपियाँ पर सेयरमा सेयर गर्दा चाहिँ यसलाई चाहिँ प्रफिट अथवा लस चाहिँ कति हुन्छ भन्ने कुरा सोधेको छ है त। प्रफिट अर लस एट एन एभरेज प्राइस अफ रुपिज कतिमा त 9 पर सेयर भन्ने कुरा भयो। यसरी हेर्दाखेरि हाम्रो ग्रस प्रोसिड्स इक्वल्स टु नम्बर अफ सेयर्स मल्टिप्लाई बाई प्राइस पर सेयर्स। नम्बर अफ सेयर्स हाम्रो जम्मा 3 मिलियन रहेको छ। यसलाई हाम्रो प्राइस कतिमा गर्ने भने 9 है त। यो भनेपछि हाम्रो जम्मा छ 2,70,00,000 है त हाम्रो ग्रस प्रोफिट चाहिँ। अब हाम्रो यसमा नेट प्रफिट चाहिँ खर्चहरू घटाउनु पर्यो, जसमा चाहिँ हाम्रो 27 है त। मैले अरू केही पनि लेखिनँ। 27 मिलियन माइनस हाम्रो खर्च लागेको भनेको जसमा चाहिँ प्रोसिड टु द इस्युहरूको लागि 21 मिलियन माइनस 4,50,000 होइन त। यसरी केसेसहरू मात्रै फरक हो नि त हाम्रो यसमा त। भनेपछि यसो गर्दाखेरि जम्मा हाम्रो कति चाहिँ प्रफिट भयो भन्दा 55,50,000 रहेछ। यसरी 9 रुपियाँमा इस्यु गऱ्यो भनेदेखि अब हामीले 6मा चाहिँ यसरी 6 रुपियाँ बराबरमा चाहिँ इस्यु गऱ्यो भनेदेखि हाम्रो प्रफिट कति हुँदो रहेछ हेरिहालौँ है त। अब यसरी आउँछ हाम्रो नम्बर बी पछि नम्बर सीमा प्रफिट अर लस एट एन एभरेज प्राइस अफ रुपिज 6 पर सेयर्स भन्ने कुरा छ। यसमा 6 रुपियाँ बेच्दाखेरि चाहिँ हाम्रो ग्रसमा प्रोसेस कति आउँदो रहेछ है त। ग्रसमा पैसा आउने भनेको हाम्रो नम्बर अफ सेयर्स मल्टिप्लाई बाई प्राइस पर सेयर है त। प्राइस पर सेयरको कुरा आउँछ, जसमा चाहिँ यसरी हाम्रो 3 मिलियन रहेको छ मल्टिप्लाई बाई रुपिज 6 गर्दाखेरि हाम्रो 18 मिलियन आउने भयो हाम्रो यसरी। र अब नेटमा चाहिँ हाम्रो यसमा के आउँछ हेरौँ त। नेट प्रफिट अर लस, नेट प्रफिट अथवा लस भयो हाम्रो नेगेटिभमा। र यसरी अब हाम्रो आउने भनेको ग्रस प्रोसिड्स माइनस प्रोसिड्स टु इस्युअर भनेपछि हाम्रो त्यो ब्याङ्कलाई इस्युअर टु आउट अफ पकेट एक्सपेन्सेस। ग्रस प्रोसिड्स हाम्रो 18 मिलियन माइनस 20 मिलियन त उसलाई नि दिनुपर्ने रहेछ नि त इस्युअरलाई। त्यसपछि हाम्रो रुपिज कति छ त हाम्रो यो 4,50,000 एउटा जिरो छुटेछ हाम्रो। गर्दाखेरि हाम्रो नेगेटिभमा पो आयो है। यता हाम्रो लस पो भएछ त 3450। यसो गर्दा 34,50,000 त लस भएछ। हामीलाई यस्तो क्वेसन पनि सोध्ने रहेछ है। यसरी चाहिँ एउटा अल्फा एउटा सेक्युरिटी ब्रोकर रहेछ जसले चाहिँ यसरी अन्डर राइटिङ्स गर्ने रहेछ नयाँ सेयर्सहरू है। अब यो क्वेसन मजाले प्र्याक्टिस गर्नु होला। त्यसपछि अर्को यो क्वेसन पछि चाहिँ हाम्रो लगभग 15 मार्क्सको क्वेसन आउँछ। यो क्वेसनले हेरौँ जुन चाहिँ 2055मा चाहिँ सोधेको रहेछ। द टान्सेन कम्पनीको नाम हाम्रो टान्सेन रहेछ। द टान्सेन कम्पनी हुज स्टक प्राइस इज नाउ रुपिज कति छ 30 र निड्स टु रेज रुपिज 15 मिलियन इन द कमन स्टक र अन्डरराइटर्स ह्याभ इन्फर्म टेन्सन्स कम्पनीज म्यानेजमेन्ट द्याट इट मस्ट प्राइस द न्यू इस्यु टु हाम्रो पब्लिक एट 27.53 पर सेयर्स टु इन्स्योर द सेयर्स विल बी सोल्ड भनेर चाहिँ यसको इस्यु प्राइस कति हुनुपर्ने रहेछ त। यसरी हुन चाहिँ हाम्रो 27.53 रहेछ मार्केट प्राइस चाहिँ। तर है त द अन्डरराइटर्स कम्पेन्सेसन विल बी द 7% अफ द न्यू इस्यु प्राइस। सो टेन्सन कम्पनी विल नेट रुपिज नेटमा चाहिँ कति पाउने रहेछ उसले चाहिँ 25.53
60 मा चाहिँ रहेछ भनेपछि टेन्सन कम्पनी विल अल्सो इन्कर द एक्सपेन्सेस इन द एमाउन्ट अफ रुपिज 3,60,000 3,60,000 बराबरको चाहिँ एक्सपेन्सेस खर्च हुने रहेछ यसरी इस्यु गर्दा। हाउ मेनी सेयर्स मस्ट टेन्सेन्स कम्पनी सेल्स टु नेट रुपिज नेटमा चाहिँ 15 मिलियन आफ्टर अन्डर राइटिङ एन्ड द फ्लोटेसन एक्सपेन्सेस भनेको यही हो हाम्रो। सेयर इस्यु गर्दाखेरि लाग्यो खर्चहरू यसमा हामी लेखि नै हाल्नु, अलिक फास्ट गर्छौँ है त। यसमा चाहिँ सल्युसनतर्फ सुरुमा हाम्रो गिभन हेरौँ। गिभनमा हाम्रो चाहिँ स्टक प्राइस, स्टकको चाहिँ हाम्रो प्राइस चाहिँ हुन चाहिँ रुपिज कति रहेछ त 30 मार्केट प्राइस है। यो चाहिँ मार्केट प्राइस भयो, यो चाहिँ हाम्रो इस्यु प्राइस भयो। अघि हामीले एकपल्ट अरू भनेको थियौँ। र जसमा चाहिँ हाम्रो फन्ड्स निडेड अथवा फन्ड्स टु बी रेज्ड कति चाहिँ हाम्रो फन्ड्सको आवश्यकता छ भन्दा रुपिज 15 मिलियन बराबरको। यो चाहिँ हल्का अलिक फास्टमा गर्छ हामी। र इस्यु प्राइस इक्वल्स टु हाम्रो रुपिज कति छ 27.53 चाहिँ रहेको छ भनेदेखि अन्डर राइटर्सहरूलाई चाहिँ कम्पेसेसन कति दिने है त। अन्डर राइटर्स कम्पेसेसन इक्वल्स टु हाम्रो 7% अफ इस्यु प्राइस भनेछ। र हाम्रो चाहिँ नेटमा चाहिँ प्रोसिड्स पर सेयर्स चाहिँ हाम्रो क्वेसनले दिएको रहेछ कति आउने रहेछ रुपिज 25 आउने रहेछ, रुपिज 25.60 भनेपछि यो नेट प्रोसिड्स भनेको त ठ्याक्कै 2753 मा हामीले यसरी यसको चाहिँ 7% घटाइसकेपछि आउने अमाउन्ट नै हो यो है त 25.60 नेट प्रोसिड्स। अरू बेला हामीलाई क्वेसनले दिँदैन थियो, यो बेला हामीलाई क्वेसनले नै दिएको छ है। र अब यसमा हेरौँ हाम्रो इस्यु एक्सपेन्सेस 3,60,000 छ जसमा इस्यु एक्सपेन्सेस इक्वल्स टु रुपिज 3,60,000 यसरी आउने भयो है त। र अब हाम्रो नम्बर अफ सेयर्स टु बी इस्युड कति चाहिँ सेयर्स इस्यु गर्नुपर्छ भन्ने निकाल्नु पर्यो, जसको लागि नाउ नम्बर अफ सेयर्स टु बी सोल्डमा चाहिँ हाम्रो छ इक्वल टु फन्ड्स टु बी रेज प्लस हाम्रो इस्यु एक्सपेन्सेसहरू आउने भयो। र त्यसपछि हाम्रो डिभाइड बाई नेट प्रोसिड्स पर सेयर है त। नेट प्रोसिड्स पर सेयर आउने भयो, पर सेयर आउँछ यसमा यसरी। अब हाम्रो फन्ड्स टु बी रेज भनेको चाहिँ जम्मा हाम्रो 15 मिलियन छ है, यसरी 1,50,00,000 बराबरको प्लस हाम्रो रुपिज 3,60,000 भइहाल्यो। र त्यसपछि नेट प्रोसिड्स पर सेयर्स भनेको हाम्रो रुपिज 25.60 भइहाल्यो। र यसरी हाम्रो यसलाई क्यालकुलेसन गर्दाखेरि हाम्रो जम्मा आउँछ 6 लाख सेयर्स चाहिँ हामीले इस्यु गर्नुपर्ने रहेछ नेटमा 15 मिलियन चाहिँ हामीले पाउनको लागि भन्ने कुरा भयो है त। जसमा चाहिँ यसमा चाहिँ हजुरहरूले टेस्ट पनि गर्न सक्नुहुन्छ कि हामीलाई क्वेसनले नेट प्रोसिड दिएको छ। हामीले नर्मल त के गर्थ्यो भन्दा चाहिँ इस्यु प्राइस माइनस इस्यु प्राइसको चाहिँ 7% गरेर निकाल्थ्यो नि त हो। ठ्याक्कै यो चाहिँ हाम्रो नेट प्रोसिड्स यति नै आउँछ, त्यसलाई चेक गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ के लेख्न सक्छौँ भन्दाखेरि देयरफोर हेन्स द कम्पनी है त, द कम्पनी मस्ट सेल 6 लाख नम्बर अफ सेयर्स है त। सेयर्स टु नेटमा हाम्रो 15 मिलियन पाउनको लागि रुपिज 15 मिलियन आफ्टर कभरिङ अन्डर राइटिङ्स एन्ड इस्यु एक्सपेन्सेस भन्ने कुरा भयो यसरी है त। र अब यस्तै क्वेसन हो हामीलाई एक्जाममा सोध्ने, यसलाई मजाले प्र्याक्टिस गर्नु होला। र यो जुन क्वेसन रहेको छ यो अब हाम्रो यसपछिको जति पनि पार्टहरू हुन्छ त्यो सबै हाम्रो 15 मार्क्समा सोधिने प्रश्न रहेको छ लङ क्वेसनमा। यो एउटा भयो, दुईवटा, तिनवटा, चारवटा, जम्मा 4वटा रहेछ। यसलाई हामीले सकाइ नै हाल्छौँ है त। मजाले प्र्याक्टिस चाहिँ गर्नुपर्ने हुन्छ यसमा है त। प्र्याक्टिस गर्नु होला मजाले। आजलाई चाहिँ हामी यति नै गर्छौँ र रिभिजन चाहिँ एकदमै आवश्यकता छ है। यसलाई चाहिँ अब नेक्स्ट क्लासमा चाहिँ अब पक्कै पनि हामी सकिन्छ होला
लङ क्वेसनको 15 मार्क्सको क्वेसन सकिसकेपछि हामी क्लासलाई सकाउँछौँ। त्यसपछि हाम्रो नेक्स्ट च्याप्टर जान्छौँ है त।